लिटिल बुद्धलाई 100% फसाएको यो आज होइन यो इला फसाउनु विगत त्यतिखेर देखि कोशिश भएको के हो गौशाला 26 भनेको देश चिनाउने पात्रलाई चाहिँ नाङ्गो पारेर सब विश्व सामु बदनाम गराउने होटल गरेर सुत्ने केटीलाई चाहिँ एकदम गोप्य राख्ने रे नाबालिग गरे मकैबारीमा लगेर बलात्कार गरे हो र लग्जरी होटलमा आनन्दले सुत्ता पनि मजा आउने ठाउँमा गएर सुतेको छ अनि सजादा सँगै जानु छ भोलि बिहान फर्किँदाखेरि एकदम आनन्दले अंगालो मारेर फर्किनु छ अनि उसले लगाएको आरोपमा आँखा चिम्ले झ्याममा समात्नु छ सन्दीप लामिछाने खोज्दै गएको होइन नि त्यो गौशाला 26 लाई गौशाला 26 चाहिँ सन्दीपलाई फसाउनलाई खोज्दै आएको हो नि त यो बलात्कार सन्दीप माथि भयो उनको कारणले नेपालमा बुद्ध धर्मबाट इसाई धर्ममा कन्भर्ट हुनेहरू रोकिएका थिए उनीसँग त कुनै छलकपट छैन उनीमाथि अन्तर्राष्ट्रिय माफियाहरूको गम्भीर षड्यन्त्र भएको छ ध्यान गर्नको लागि तपस्या गर्ने पैसा कमाउनलाई तपस्या गर्ने त होइन नि सर पैसा कमाउनु भएको उनले लुकाउँथे नि त जसले दिए ठाउँको ठाउँ राखेको थियो प्रहरीले समाते उतातिर यिनी गलत छैनन् त्यसकारण यताबाट भयो भने उसलाई फसाउनु पर्यो भनेर पैसा देखाइएको सरकारले राखिदिएको हो कि पैसा त्यो पैसा सरकारले राखिदिएको कि तपाईँलाई के थाहा यार मेरो इच्छा हो नि तपाईँ मेरो धर्मगुरु हो मैले दिएँ मेरो सारा सम्पत्ति अब के गर्ने त त्यो पैसा तपाईँले आगो लाएर डराउने कि घरमा राख्ने अनि घरमा राखेपछि तपाईँको यति ठुलो धर्मगुरु जसले तपस्या बस्दाखेरि विश्व हल्लाएका थिए जसलाई दर्शन मात्रै गर्नलाई विश्वका धर्ममा आस्था राख्ने बुद्ध धर्ममा आस्था राख्ने वा षड्यन्त्र गर्ने सारा तत्त्व सारा पात्रहरू आएर महिनौसम्म उनीमाथि अनुसन्धान भएको छ अन्वेषण भएको छ के उनी भोको बसेको कुराहरू सत्य हो एउटा जङ्गलमा एउटा रुखमुनि बुद्ध भगवान्कै स्वरूपमा जुन तपस्या गरेर बसे यो साँच हो भनेर अल जजिरादेखि लिएर तपाईँको सिएनएनदेखि लिएर होइन इजरायलबाटसम्म एकजना महिला आएर त्यहाँ महिनौ अनुसन्धान गरे उसको कुनै गलत तत्त्वहरू पत्ता लगाउन सकेन यति महान पात्र केही वर्ष अगाडि ललितपुरमा एउटा गरेको कार्यक्रममा त लगभग मैले 150 भन्दा बढी गाडी सहित उनलाई अनुयायीहरूले स्वागत गरेका थिए उनीमाथिको आस्था र जसले आस्था राख्छ उसले चढाउनु त त्यो त पाप होइन नि अनि धर्मगुरुलाई ब्याङ्क टु ब्याङ्क ट्रान्सफर हुन्छ र अनि यो पैसाको कुरो किन झिक्नुभएको तपाईँले तपाईँको घरमा पैसा छैन ब्याङ्कमा पैसा राख्यो भने त ब्याङ्कले लुटेर लग्ला भने नेपाली जनतालाई डर भइसक्यो अब सरकारीमा पैसा राख्नुभयो आज हेर्नुहोस् त पोखरामा हजारौँ बिचल्लीमा परेको 15 अरब रुपियाँको भ्रष्टाचारको कुरा आएको छ नि ग्यालेक्सी 4Kको साउले जीवी राईले रवि लामिछाने त्यसमा मुस्याएको छ नि त त्यो कुरोलाई खोइ एक्सन लिएको यो हेर्दाखेरि पैसा हेर्दाखेरि अब यो तपस्वी भन्ने त एउटा शुद्ध मान्छे तपस्या ध्यान गर्नको लागि तपस्या गर्ने पैसा कमाउनलाई तपस्या गर्ने त होइन नि सर पैसा कमाउनु भएको उसले लुकाउँथे नि त जसले दिए ठाउँको ठाउँ राखेको थियो प्रहरीले समाते जो मान्छेलाई समात्न सकेन प्रहरीले विगत 3-4 वर्षदेखि उसको पैसा समाउन सक्थ्यो होला त उनीसँग त कुनै छलकपट छैन उनीमाथि अन्तर्राष्ट्रिय माफियाहरूको गम्भीर षड्यन्त्र भएको छ है र धर्ममाथिको यो धेरै ठुलो प्रहार हो उनको कारणले नेपालमा बुद्ध धर्मबाट इसाई धर्ममा कन्भर्ट हुनेहरू रोकिएका थिए ध्यान दिनुहोस् है नेपालमा त्यो तादात यसरी बढेको थियो नि बुद्ध धर्मै नरहने अवस्था थियो त्यो बेला उनी तपस्वी भएर बसेर बुद्ध धर्म बुद्ध भगवान्कै स्वरूप भएर त्यही लेभलको एउटा सङ्घर्ष गरेर बसेर धर्मलाई रोक्ने काम गरेका थिए मेरो भनाइ हो है आज गौतम बुद्धको विश्वमा बेइज्जत भयो भन्ने छ के सर होइन होइन कसरी बेइज्जत भयो सरकारले बेइज्जत गराएको जसरी सरकारले धर्मनिरपेक्षता ल्याएर विश्वभरि नेपाल एउटा धार्मिक निरपेक्ष मुलुक हो भनेर एउटा बदनाम गरायो त्यसै गरी अर्को यो बदनाम षड्यन्त्र योभन्दा अगाडि पनि आचार्य गुरु श्रीनिवासलाई गोली आफैले आफैलाई हान्न लगायो भनेर फसाएको होइन सरकारले कुनै प्रमाण नभेटाएपछि उनलाई छोड्यो हिजो हिन्दू धर्ममाथि मात्र 1 करोड प्रहार हुन्थ्यो अब बुद्ध धर्ममाथि प्रहार हुन थाल्यो आऊ न लड अब नेपाली जनता उनका अनुयायीहरू के हेरेर भएछन् हामी सङ्घर्ष गर्छौँ हामी उनलाई निर्दोष साबित गराउँछौँ एउटा कुरो नि दोषी भने कारवाही गर्ने नि तपाईँ माथि आरोप के लागेको मलाई प्लिज लिटिल बुद्ध माथिको आरोप के हो पैसा चारजना मान्छे गायब पारेको त्यो मुद्दाको लागि छानबिन गर्नु गएको नि समातेको हो नि त पैसा किन देखाइएको त्यो 3 करोड 4 करोड वा 17 देशको पैसा किन देखाइएको भनेर त उतातिर यिनी गलत छैनन् त्यसकारण यताबाट भयो भने उसलाई फसाउनु पर्यो भनेर पैसा देखाइएको सरकारले राखिदिएको हो कि पैसा त्यो पैसा सरकारले राखिदिएको तपाईँलाई के थाहा गरेको छैन कि छैन नेपाल सरकारले नेपाल प्रहरीले यस्तो कामहरू गरेछन् नि नभए तपाईँलाई आरोप जे छ त्यसमा समात्नु पर्यो नि यार लिटिल बुद्धलाई गरेको जसै गरी केपी ओलीको घरमा गएर छानबिन गर्न सक्छ नेपाल प्रहरीले भित्ता फोड्न सक्छ उसको त्यो त अहिलेसम्म भएको छैन भएको छ उनीहरूलाई तपाईँको एउटै विषयमा ललिता निवास जग्गा प्रकरणमा
भुटानी शरणार्थीकै कुरा सुन्नुस् न त्यो प्रकरण भयो अरूलाई सिबिआईमा बोलाएर तपाईँको बयान लियो माधव नेपाल र बाबुराम भट्टराईलाई के गर्यो उनको घरमा गएर हजुर प्रभु हामी यसरी सोध्छौँ तपाईँले यसरी उत्तर दिनुहोस् भन्यो भनेको त्यही हो नि त अनि यो देशमा षड्यन्त्रमा फस्नु छ भने नेपाल प्रहरीले नेपाल सरकारले जसरी पनि फसाउँछ यो ज्वलन्त उदाहरण प्रमाणित गर्नुहोस् हत्यारा हो भने प्रमाणित गर्नुहोस् कङ्काल भेटेछ हड्डी भेटेको छ मान्छे गायब गराएको छ कतिलाई बोल्न लगाएको छ म चाहिँ के भन्छु भने नि लिटिल बुद्धलाई 100% फसाइएको यो आज होइन यो यिनलाई फसाउनु विगत त्यतिखेरदेखि कोसिस भएको हो निर्धक्कका साथ भन्न सक्नुहुन्छ यो फसाइएको हो त लिटिल बुद्ध म 100% ग्यारेन्टीको साथ भनिदिन्छु गल्ती नै गरेको छैनन् म भन्दिनँ कुनै पनि धर्मगुरुहरूले गल्ती गर्दैनन् म भन्दिनँ तर यो लेभलको अन्तर्राष्ट्रिय बदनाम गराउने गरी गल्ती भएको छैन मारेको छन् भने गायब गरेका छन् भने बलात्कार गरेको छन् भने त्यो केसमा सभातिर त्यसमा छानबिन गर्नु पऱ्यो नि अनि दोषी ठहरेपछि कारवाही गर्नु पऱ्यो नि पैसा किन देखाइयो मलाई त अचम्म त्यहाँ लाग्यो धर्मगुरुहरूलाई कति पैसा पर्छ भन्ने कुरो नेपालका तपाईँको पण्डितहरू गुरुहरूलाई समातेर हेरे भइहाल्यो नि सबैसँग पैसा हुन्छ नि धर्मगुरुसँग व्यापक पैसा हो करोडौँ छ यो सनातनीहरू बौद्धिस्टहरू भयो जस्तै हिन्दूहरू भयो यिनीहरूमा ऊ तपाईँको अयोध्यामा राम मन्दिर बन्दा सुनको इँटा नै दान गर्न आए जनताहरू के गर्नुहुन्छ तपाईँहरू नदे भन्ने त किन दिइस् भने अब त्यसलाई समात्न जाने त यार मेरो इच्छा हो नि तपाईँ मेरो धर्मगुरु हो मैले दिएँ मेरो सारा सम्पत्ति अब के गर्ने त्यो त्यो पैसा तपाईँले आगो लगाएर डराउने कि घरमा राख्ने अनि घरबाट आएपछि तपाईँको पैसा ननिक्लेर के निक्लिन्छ त यो दुनियाँमा धर्मगुरुहरू पनि कहीँ चल्नलाई त पैसै चाहिन्छ तर यदि उहाँको गल्ती थिएन भने कानुनलाई सघाउनु पर्ने चार वर्षसम्म त्यसरी गुमनाम बस्नु मिल्छ त तपस्या गरेर बसायो भने केही गुमनाम बसेको होइन यिनलाई यही लेभल गरेर बस्नु भएको थियो उहाँ 100% किन भाग्नु हुने कहाँ बस्नु भएको थियो अलिकति के जानकारी छ होइन उनी आफ्नो आश्रममा लगभग हाफ दर्जनभन्दा बढी आश्रम छ उनको उनी त्यही कहिले यता कहिले उता नै त्यही गरेर बसेका थिए र उनी माथि षड्यन्त्र भइसकेपछि सेफ साइडमा पनि बसेको हुनसक्छन् किनकि यहाँ त फसाइदिन्छ नि सर अब मैले हिजो एउटा भिडियो हेरेको थिएँ म त्यसलाई साथ दिन्छु आजको दिनमा स्वयं भगवान् गौतम बुद्ध भएको भए पनि श्रीमती किन छोडिस् भने उसलाई जेल हालिदिन सक्थे दरबार किन छोडिस् भने उसलाई जेल हाल्न सक्थे वा मारिदिन सक्थे महादेव भगवान्लाई गाजा खाइस् भनेर जेल हाल्न सक्थे यिनीहरूले नेपालमा धर्ममाथिको त्यस्तै खालको प्रकार प्रहार भइरहेको छ बुझ्नु नि जो साँच्चै धर्मको माध्यमबाट शासन चल्नुपर्छ देश र जनता बस्नुपर्छ स्वाभिमान बस्नुपर्छ भनेर लागेका छन् नि जस्तै रामबहादुर बमजन लिटिल बुद्ध आचार्य गुरु श्रीनिवासहरू होइन पुष्कर खतिवडाहरू धेरै गुरुहरू छन् अभिषेक जोशी धार्मिक अभियन्ता मेरो मित्रहरूलाई हेर्नुहोस् एकमाथि अर्को आरोप छ प्रत्यारोप छ उनीहरूलाई त्यही अर्को आरोप वा अर्को ठुलो षड्यन्त्र लिटिल बुद्धमाथि भयो ढुक्क हुनुहोस् अब सन्दीपको केस हेर्नुहोस् लाइट अफ अब नेपालकै तारा थियो नि हो लाइट अफ एसिया अब लाइट अफ वर्ल्ड त हामी गौतम बुद्धलाई भन्छौँ नेपालकै तारा एउटा रत्न थियो नि त सन्दीप लामिछाने एउटै केसमा यो मुद्दा सेलाउँदै गएपछि अर्को मुद्दा हालेर फसाइयो त्यसलाई दुईवटा रत्न हुन् नि अहिले यो देशको लिटिल बुद्ध पनि सन्दीप लामिछाने एकैचोटि केस आयो के हो गौशाला 26 भनेको तपाईँलाई थाहा छ परिवर्तित नाम एकजना युवतीको अनि देश चिनाउने पात्रलाई चाहिँ नाङ्गो पारेर सब विश्वसामे बदनाम गराउने अनि होटेल गएर सुत्ने केटीलाई चाहिँ एकदमै गोप्य राख्ने रे नाबालिक अरे मकैबारीमा लगेर बलात्कार गरे हो र लग्जरियस होटेलमा आनन्दले सुत्दा पनि मजा आउने ठाउँमा गएर सुतेको छ अनि सजाँदा सँगै जानु छ भोलि बिहान फर्किँदाखेरि एकदम आनन्दले अँगालो मारेर फर्किनु छ अनि उसले लगाएको आरोपमा आँखा चिम्ले झ्याममा समात्नु छ महिनापछि घरि समात्ने घरि फेर छोड्ने घरि समात्ने घरि छोड्ने यो त सिधै अनुराधा कोरालालाई कराब झ्याप पारेर समातेर दुई कोरा हानेपछि सबै बाहिर आउँछ उसले कराकी हुने त्यसो भए यो देशका ताराहरूलाई असफल पार्न खोजिँदैछ षड्यन्त्र हुँदैछ विदेशी शक्ति पनि लागेको छ तपाईँ एउटा कुरो जनताको आन्दोलन दबाउनलाई के गरियो मङ्सिर 7 गते हेर्नुहोस् त 8 पछि जनसागर अझ ओर्लिने सम्भावना देखेपछि घर घरबाट मान्छे समातेर लगिएन बिना काममा
समात्न चाहिँ भक्तपुरबाट समात्यो अनि भनियो गौशालामा ढुङ्गा हान्दै समात्यो भनेर षड्यन्त्र त हुँदो रहेछ नि त. अनि बालकुमारीमा हेर्नुहोस् त ती युवाहरूले मन्त्रीलाई सुरक्षित उनीहरूले उता पुर्याएका छन्, यता गोली हानेर मारिदिएछ. तपाईँको सर्लाहीको काण्ड हेर्नुहोस्, एउटा डाक्टरलाई सिधै टाउकोमा गोली हानेर मारिदिएछ. मान्छेको मूल्य त अहिले आलु बराबर बनाइसके यिनीहरूले. अनि जसको मार्फत जो मार्फत यो देश चिनिँदैछ नि, यो त देशमाथि गम्भीर षड्यन्त्र हो र यो देशलाई इन्डो पश्चिमा रणनीति अन्तर्गत यो देशलाई सदा सर्वदा कुनै न कुनै शक्ति राष्ट्रमा गाभिने षड्यन्त्र हो. सन्दीपको मार्फत त विश्वले नेपाललाई चिनिरहेको थियो नि त, रामबहादुर बमजन लिटिल बुद्ध मार्फत विश्वलाई सबैले नेपाललाई सबैले चिनिरहेको थियो नि त. यी पात्रलाई हटाइसकेपछि त फसाइसकेपछि त यो त गुमनाम हुने भयो नि, यो अर्को षड्यन्त्र हुनसक्छ यो देशमाथि. त्यसमा अब प्रहरीकै कुराकानी गर्ने भने प्रहरीले पनि गम्भीर गल्ती गर्यो. पक्राउ पर्दाखेरि जुन किसिमले रामबहादुर बमजनलाई पक्राउ गर्नुपर्ने थियो त्यो चाहिँ मिलेन. अनि मिल्दै मिल्दैन, कसरी मिल्छ त? उसलाई क्यास किन देखाइयो? मलाई त अचम्म त्यहाँ लाग्यो क्या. गाडी तानिएको छ, गाडी किन तानियो? चाउरे हात खुट्टा बाँधेछ सायद. अब कति गल्ती नै भएको हुँदैन म भन्दिनँ के, तर रामबहादुर बमजन जुन जीवनशैली थियो उनको, जनताहरू वा आनीहरू भनौँ वा महिलाहरू भनौँ, देख्ने बित्तिकै भगवान् भएर लुलुपुटु ल भएर लड्थे. उनले कसैलाई बलात्कार गर्नु वा मार्नु आवश्यकै पर्दैन, मान्छे उनको लागि मर्न तयार छन् नि. खुट्टामै पर्थे दुई चार दर्जन त एनी टाइम बिहे गर्न पाए वा उनको उनमा त्यो आसक्ति थियो भने त महिला नै आकर्षित भएर जान्छन् नि. ऊ किन जानु पर्यो नि? उनको प्रभाव त्यति छ कि छैन? तपाईँ ओसोमा गएर हेर्नुहोस्, तपाईँ जाउँ न, अन्त जानै पर्दैन. घोर उठाएको लाएर जेल हुनुपर्ने ठाउँ त त्यहाँ छ त, अनेक प्रोगान्डा त्यहाँ देखिन्छ. यिनको त ध्यान तपस्या शान्ति बुद्ध धर्ममाथिको प्रहारलाई रोक्ने यस्तो पवित्र कार्य गरिरहेको मान्छे किन यिनीमाथि नै पटक पटक तपाईँको तपस्या गरेर बसेदेखिको षड्यन्त्र भएको आजसम्म पनि भयो, अन्तत गत उनलाई जेलमा लग्यो हो. यो विरुद्ध हाम्रो आन्दोलन हो. यदि साँच्चीकै उनी दोस्रो गौतम बुद्ध जुन भनेर चिनिन्छ, यदि हुन् भने जेलमै उनीहरूले तपस्या गरेर चमत्कारी कला पनि देखाउन सक्छन् भन्ने छ कि होइन? तपाईँको इतिहासमा राक्षसहरूले भगवान्लाई पनि हराएको इतिहास छ नि त, हामीले हेर्न सक्छौँ धार्मिक ग्रन्थहरूमा. स्वयं इन्द्र भगवान् स्वर्गलोक छोडेर भाग्नु परेको छैन, कहिलेकाहीँ सुहाउँछ, तर न्याय मर्दैन, धर्म मर्दैन, सत्यको अवश्य जित हुन्छ. त्यसको पक्षमा हामी आन्दोलन छौँ, आन्दोलन गर्छौँ र असत्य तथ्य छानबिन गरेर दोषी छन् भने कारवाही गर्छौँ, होइन भने यिनलाई फसाउनेलाई कसैलाई पनि बाँकी राख्दैन, हामी गर्छौँ. त्यसैले त हाम्रो आन्दोलन हो. हाम्रो आन्दोलनले अब तपाईँको आन्दोलनले पनि रामबहादुर बमजनलाई साथ दिन्छ? होइन, मैले भने नि उनीमाथि लागेको आरोपको निष्पक्ष छानबिन हुन्छ, गर्छौँ, किनकि यिनीहरूले त ल्याइसके नि त्यो कुरा. त्यो छानबिन मार्फत निर्दोष भएपछि उसलाई फसाउने जसको षड्यन्त्र छ तिनीहरू कसैलाई बाँकी राखिँदैन, दोषी छन् भने कारवाही पनि गरौँला. तर हामीलाई के लाग्छ भने यो मनदेखि हामी आफै पनि धार्मिक मान्छे हो नि त, सन्दीपले हामी छानेले गल्ती नै गरेनन् म भन्दिनँ क्या, होटेल गएको होइन भने म भन्दिनँ, तर मकै बारीमा लगेर कपडा च्यातेर बलात्कार भएको होइन नि यार. रामबहादुर बमजनले पनि बलात्कार गर्न सक्छन् त? मलाई चाहिँ उनीमाथि बलात्कार हुन्छ जस्तो लाग्छ, उसले गर्नु पर्दैन. ए, रामबहादुर बमजन माथि चाहिँ बलात्कार हुन सक्छ, उनको व्यक्तित्व प्रभाव त्यति धेरै छ. कुनै एकजना आनी वा कुनै महिलालाई बलात्कार गर्न रामबहादुर बमजन जानु पर्दैन, महिला आफै आउन सक्छन्, त्यो व्यक्तित्वको प्रभाव त्यो त देख्न सक्नुहुन्छ नि. हिरोमाथि महिलाहरूको क्रेज होइन, क्रिकेटरमाथि महिलाहरूको क्रेज. सन्दीप लामिछाने खोज्दै गएको होइन नि त्यो गौशाला 26, गौशाला 26 चाहिँ सन्दीपलाई फसाउनलाई खोज्दै आएको हो नि त. यो बलात्कार सन्दीपमाथि भयो, तपाईँ कसरी रोक्नुहुन्छ एउटा महिला? हिजो ऋषिहरूले तपस्या गरेको बेलामा तपस्या भङ्ग गराउनलाई महिला प्रयोग गरिन्थ्यो, याद छ कि छैन? हामीले त शास्त्र पढेर धार्मिक ग्रन्थहरू पढेर वा त्यो खालको फुटेजहरू भिडियोहरू अहिले पनि जुन बनाइन्छ मुभीहरू बनाइन्छ त्यो हेरेर बोलेका हो नि त. लिटिल बुद्धलाई पनि यो हुनसक्छ, त्यही नै हुनसक्छ, त्यही नै हुनसक्छ. नेपालमा नबिकेको को छ? नालापानी किल्लामाको युद्धपछि, बलभद्र कुँवरको युद्धपछि नेपालमा जनताहरू बिग्न थाले, त्यसपछि नेपालको पराजयको सुरुवातहरू हुन थाल्यो. नभए जितेको युद्ध हामी त्यहाँ हारेको छौँ,
पानीको मुहान बन्द गर्ने काम गर्यो नेपालीले दिएको सुराकीको आधारमा, त्यहाँदेखि नेपालीहरू बिकेका हुन् र आजसम्म यसरी बिकेका छन्। 100% फसाइएको अनावश्यक प्रोपोगान्डा किन गरिन्छ नभए एउटा जाबर गोविन्द केसी अनसन बस्ने बित्तिकै विश्वमा तरङ्ग किन आउँछ, नेपालमा मेडिकल कलेज खोल्नै नदिनलाई, मेडिकल स्टुडेन्ट प्रोडक्टै नहुनलाई, अनि नेपालका तपाईँको वार्षिक हजारौँ सङ्ख्यामा तपाईँको एकजनाको लगभग 50 लाख जोड्नुहोस्, कम्तीमा 1000 वार्षिक जोड्नुहोस्, 5000 जान्छ भन्छन् मान्छेले एमबिबिएस पढ्नलाई, जोड्नुहोस् त्यो पैसा बाहिर लानलाई, नेपाल सधैँ कङ्गाल बनाउनलाई गोविन्द केसी प्रयोग गरियो, आज त प्रमाणित भयो नि त। त्यसैले अबको सडकको आन्दोलनको नेतृत्व दुर्गा प्रसाद महाअभियान मार्फत हामीले गर्दैछौँ। हिन्दूहरूले नि लिटिल बुद्धले परिचित रामबहादुर बहादुरलाई साथ दिनुपर्छ, सबैले दिनुपर्छ, 3 करोड नेपाली जनताले साथ दिनुपर्छ, निर्दोष रहन्जेल, दोषी नै हुँदैन म भन्दिनँ क्या, तर यो जुन प्रकृति देखिएको छ नि यहाँ फसाइएको पैसाको कुरा ल्याएर यो नाटक मञ्चन नगरे हुन्छ नेपाल सरकारले नेपाल प्रहरीले, यो कुरो हामीलाई थाहा छ, यो हुनै सक्दैन। नेपाली नागरिकलाई यिनीहरूको अहिले तपाईँहरू त हाम्रो धार्मिक झाँक्री गुरु प्रकाश भुजेल चिन्नुहुन्छ होइन, उनी पनि सामान्य मान्छे थिए 2-3 वर्ष अगाडि, दुई छा खानलाई नै गाह्रो हुन्थ्यो होला, उपचार गराउनै गाह्रो भएको मैले उनको जीवनी उनीसँग बसेर कुरा गरेको छु। उनीमाथि शक्ति आयो, समाजसेवा गर्न थाले, जनताले पैसा चढाउन थाले, आज करोडौँको गाडी चढेर हिँड्छन्। अब उसलाई पनि कुनै दिन फसाउनु खोज्छ, हिजो पनि फसाउनु खोजिएको थियो, News24 लगायतका धेरै ठुलो 12 भाइ मिडियाहरू पछि परेका थिए, केही अनलाइन कर्मीहरू पनि पछि परेका थिए, किनभने प्रकाश गुरु पनि यो देशको मौलिक धर्म संस्कार संस्कृति र राजाको पक्षमा खुलेर आएका थिए, त्यसपछि उनीमाथि षड्यन्त्र हुन थाल्यो। श्रीनिवास गुरुमाथि त्यस्तै भयो, एउटा धर्मगुरुलाई दिनदहाडे मारियो गौरमा, पण्डित नारायण पोखरेललाई मारियो गोली हानेर, उनको दोषी आजसम्म कोही पक्राउ पर्यो? यिनीहरूमाथि षड्यन्त्र गर्ने पनि दोषी पक्राउ पर्दैन यो गणतान्त्रिक सरकारमा, त्यसैले हामी आन्दोलित छौँ। हामी फेरि पनि भन्छौँ, यी सारा व्यतिथि विसङ्गति हत्या हिंसा बलात्कार भ्रष्टाचार देशद्रोह राष्ट्रघातको विरुद्ध हाम्रो आन्दोलन हो, यो नेपालका धरतीपुत्रहरू उठाएर जनताको साथमा सर्लकसँग यो व्यवस्था नफालेसम्म यस्ता खालको अवस्था आइरहेको छ यो देशमा, त्यो आन्दोलनको लागि हामी तयार छौँ र हामी अगाडि बढ्दैछौँ। अब अन्तिममा के भन्नु छ भने, जस जसले नेपाल र नेपालीलाई माया गर्छन् अनि यो देशलाई विश्व सामु चिनाउन प्रयास गर्छन् त्यस्ता पात्रहरूलाई कि त मारिएको छ कि फसाइएको छ कि त्यस्तालाई कुपात्र बनाइएको छ। मारिनेमा म श्रीपास महाराधिराज वीरेन्द्र बिक्रम सहदेव सरकार, मदन भण्डारी, अहिले दुर्गा प्रसाईमाथिको पनि षड्यन्त्र जिब्रा शासितहरू, यिनीहरू मारियो भने फसाइनेको पात्रमा सन्दीप लामिछाने होइन, यो देशको तारा रत्न लिटिल बुद्ध, गोली हानिएको श्रीनिवास आचार्य, यो ज्वलन्त उदाहरण हुन्। त्यसकारण हामीले जे गरिरहेछौँ यो सानो ज्यान हथेलीमै लिएर देशमा क्रान्तिको एउटा बिगुल फुकेका छौँ। फागुन 1 गतेबाट हामीले यो खालको व्यतिथि विसङ्गतिबाट यी नेताहरू यी व्यवस्था विरुद्ध हामी विशाल जनविद्रोहको आन्दोलन तयारी गर्दैछौँ। 3 करोड नेपाली जनतालाई हामी आग्रह गर्छौँ, कृपया देश र जनता बचाउने यो महान आन्दोलनमा सबैले आफ्नो ठाउँबाट जुटेर सहयोग गर्न अनुरोध गर्छु, किनभने हामीले हाम्रो आन्दोलनलाई इन्डियाबाट, अमेरिकाबाट,